हाई एभ्रीवान, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरूमा। म हुँ रमेश तामाङ, तपाईँहरूकै साथी। सधैँ आज पनि म आइसकेको छु तपाईँहरूको साथमा, यो नयाँ ब्लगको साथमा। सो आज चाहिँ म ड्युटी गर्ने क्रममा यो ब्लग बनाइरहेको छु। आशा छ सम्पूर्ण साथीहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास राखेको छु। र सबैजना आफ्नो ठाउँमा सन्चै सुबिस्तै हुनुहुन्छ होला, होइन? सो म पनि ठिकै छु, सन्चै छु। सो ड्युटी गरिरहेछु। सो यो चाहिँ मेरो ड्युटी गर्ने ठाउँ हो, होइन? आज नयाँ ठाउँ, नयाँ ठाउँमा आज पनि दिनदिनै नयाँ नयाँ ठाउँमा ड्युटी भइरहेको छ। सो यो चाहिँ यस्तो रहेको छ, होइन? यो चाहिँ पानी, यो डिस्पोजबाट चाहिँ उयो गरेको पानी छ। ल साथीहरू, आज चाहिँ मेरो यो नयाँ ड्युटी गर्ने ठाउँ, होइन? सो यो चाहिँ डिस्पोज गर्ने ठाउँ हो। यहाँ चाहिँ पानी राखिरहेको छ अहिले। जे होस्, मजाले पानी परेको, बर्सातले गर्दाखेरि हरियाली, होइन, एकदम राम्रो भएको रहेछ। सो यो पनि भिडियो बनाइहालौँ भनेर, होइन, बनाउँदैछु। सो आज म तपाईँहरूलाई यो यहाँ भएको आज नयाँ ठाउँको नर्सरी एरियाको चाहिँ भिडियोहरू बनाउँछु, होइन? तपाईँहरूले हेर्न सक्नुहुन्छ यो नर्सरी एरियाको चाहिँ म आज भिडियोहरू बनाउने कोसिस गरिरहेको छु, होइन? कति नेटको हुन्छ हेर्न सक्नुहुन्छ। जङ्गलको बिचमै हो, होइन? यो पनि, होइन, यो चाहिँ आज नयाँ ठाउँ, यो चाहिँ दातुको घरमा चाहिँ आज म ड्युटी गर्न आएको। यो भित्र एकदम राम्रो नर्सरी रहेछ, गार्डन रहेछ, होइन, टाटा फुलबारीहरू राम्रो लाग्यो, त्यही भएर चाहिँ म भिडियो बनाइरहेको छु। पानीहरू कति मजाले झर्ने बनाएको रहेछ, है। यो चाहिँ डिस्पोज गर्ने ठाउँ हो। यो के को फल हो, होइन? कति मजाले फलिरहेछ, यो खानु मिल्छ कि मिल्दैन हो थाहा छैन, होइन? कति राम्रो फल फलिरहेछ यो नर्सरीमा, होइन? पक्कै पनि यो खानु त मिल्दैन होला, एकदम मजाको है। यस्तो फलहरू अस्ति पनि छुने भयो, एकदम राम्रो लागेर, होइन, पुरै एलर्जी हुने चिलाउने खालको रहेछ। पहिला एकपल्ट त्यो पनि परेँ म, होइन, तर यो खानु मिल्दैन होला, के नाम हो यसको थाहा पनि छैन, होइन? हेर्नु सक्नुहुन्छ साथीहरू, यो फलको नाम के होला तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला। यस्तो मजाले फलिरहेछ है। आरु पनि होइन, यो एकदम मजाले फलिरहेछ यहाँ है। यसको यहाँ पनि छ मसिनो, ए कति सानो फलेको यो। यसको यहाँ पनि फलिरहेछ मजाले, पुरै थुप्रो फलिरहेछ, होइन? यो के को फल हो, मजाले फल्दा फल्नु चाहिँ खानु हुने चिज त पक्कै पनि होइन होला यो, तर यो थाहा नभएको चिज नखाउँ होला, होइन? भोलि गएर फेरि गाह्रो हुन्छ। सबै रुखको बोटहरू लेखिरहेछ, होइन? हेर्नुहोस् साथीहरू, है, यहाँ चाहिँ यो नर्सरीको यसको नाम पनि लेखिरहेछ, होइन, एउटा थाई बासिल, अरे एउटा होली बासिल, यसको नाम यस्तो गरेर नाम लाएर नै नर्सरी बनाएको रहेछ यहाँ चाहिँ। यहाँ पनि यसको नाम लेखिरहेछ, होइन, नाम लेखिरहेछ, तर यो रुखको पात चाहिँ दालमा लाएर खान्छ है, टक्क दालमा लाएर खान्छ यो चाहिँ। यसको नाम पनि लेखिरहेछ, हरेक छ त यसकै नाम लेखिरहेछ, यति मजाले जतन गरेर चाहिँ बनाएर छ। यसको पत्ताहरू चाहिँ दालमा लाइ खान्छ, होइन, कडी पत्ता भन्दो रहेछ। यसको नाम लेखेको छ करी लिफ, कडी पत्ता भनेर छ है त। यहाँ पनि यो बनाइरहेछ बिरुवाहरू होला, बनाइरहेछ, होइन, हौ तलब रहेछ बिरुवाहरू।
तल पनि बिरुवाहरु बनाइरहेको छ हैन म त्यहाँ बिरुवा पनि म गए आ यो चाहिँ नर्सरीको बिरुवा बनाएर चाहिँ यसरी सारिँदो रहेछ हैन यसरी सार्नलाई होला यसरी नर्सरीको बिरुवा बनाएर चाहिँ भुइँमा सार्दो रहेछ आज नयाँ ठाउँमा ड्युटी गर्न आएको मेरो पनि यो ब्लग बनाउने काम भइहाल्यो यस्तै प्रत्येक दिन नयाँ नयाँ ठाउँमा लाग्यो भने त राम्रो हो यस्तो गरेर नर्सरीको बिरुवा रहेछ यो यहाँ बिरुवा लगाइसकेपछि चाहिँ अन्त सार्दो रहेछन् यहाँ चाहिँ वरिपरि गार्डन रहेछ होइन यहाँ बार लाएर राखेर चाहिँ अहिले छिर्नु दिँदैन होला यहाँ चाहिँ बार लाएको रहेछ होइन बार लाएर राखेर वरिपरि वरिपरि चाहिँ यहाँ नर्सरी बनाएको रहेछ खासै त छैन त्यो जङ्गलको झारहरू त हो यस्तो बनाएको रहेछ त्यसो चाहिँ नर्सरी औ तल के फल्यो खुर्सानी फलिरहेको छ क्या ल साथीहरू यहाँ चाहिँ आज समुद्र बढेको छ समुद्र बढ्दाखेरि चाहिँ यो जङ्गलभित्र यसरी पानी आउँछ होइन हिजो यहाँ पानी थिएन आज बढेछ सो यो चाहिँ रुखको जराहरू होइन यसरी आएको छ कति मजाको रुखको जराहरू यसरी छ होइन यो चाहिँ म यहाँ पानी नहुँदाखेरि चाहिँ यसो हेर्दाखेरि पनि होइन चुडेलहरू हिँड्ने ठाउँ जस्तो लाग्छ है तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन यहाँ चाहिँ रुखको जराहरू एकदम मजाको छ सक्नुहुन्छ यसरी रुखको जराहरू है के मजाको रुखको जराहरू छ यहाँ माथि पनि छ यस्तै होइन यो चाहिँ आज समुद्र बढेको हुँदाखेरि यहाँसम्म पानी आएको थियो नभए पानी हुन्न थियो समुद्र घटेको बेला चाहिँ पानी हुन्न होइन पुरै रुखको जरा हेर्न सक्नुहुन्छ हरेक ठाउँमा चाहिँ ड्युटी गर्नुपर्छ हरेक देख्न पाइन्छ होइन ठिक छ मेरो ब्लगको लागि चाहिँ एउटा मेमोरिज पनि हुन्छ यस्तो ठाउँमा पनि ड्युटी गरेको थियो भन्ने पछि बुढेसकालको लागि होइन सो त्यही भएर म यो ब्लग बनाइरहेको छु त्यसँग चाहिँ यसको रुख हो यो चाहिँ होइन अनि मुनि चाहिँ रुखको जरा यसरी हुन्छ यो के को रुख हो थाहा पनि छैन होइन भने रुखको जराहरू होइन पानी यहाँ चाहिँ हिले माछा पनि पाइन्छ यो यतापट्टि चाहिँ म पुलबाट गर्दैछु पुल चाहिँ मैले हिजो नै बनाइसकेको छु पुलको भिडियो चाहिँ होइन हिजोको भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ रुखको जरा मात्रै हो के मजाको रुखको जरा पनि है यस्तो जराले अडिएको यो रुख हेर आम्मा यस्तो अग्लो रुख छ यो रुखको जराले चाहिँ अडिएको रहेछ यसरी परपर सबै यस्तै छ यहाँ चाहिँ पानी हुन्न तर आज समुद्र बढेको भएर पानी छ यहाँ सबैतिर यस्तै रे रुख रुखको जराहरू यस्तो छन् यसरी चाहिँ खतालिएको छ समुद्रको यो बगरले गर्दाखेरि यहाँ चाहिँ राति एक्लै दुई तिन बजी हिँड्दाखेरि चाहिँ डर लाग्छ होइन पुलमा के गर्नु हिँड्नै पर्ने हुन्छ